कलम कसले पत्ता लगाए। नमस्कार दर्शक वृन्दहरू, स्वागत छ तपाईँलाई यस च्यानल लर्निङ थ्रस्टमा। आजको भिडियो रहेको छ कलम कसले पत्ता लगाए भन्ने विषयको सामग्री। आजभोलि कलमको प्रयोग घट्न थालेको भए पनि यसको उपयोगिता भने यथावतै छ। आज कलमको आविष्कारबारे केही रोचक जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। लगभग 24,000 वर्ष अगाडि लेख्नका लागि केही औजार प्रयोग भएको थियो। 4,000 ईस्वीपूर्व मिश्रीहरूले रुखका बोटहरूबाट कागज बनाए र त्यसमा लेख्न बाँसका बोटहरूबाट कलमहरू बनाएका थिए। यसरी कलम बनाउने प्रक्रिया सुरु भयो र जारी रह्यो। सन् 1827 पेट्राचे पोएनरूले एउटा ठुलो आविष्कार गरेका थिए। त्यसपछि लेख्न निकै सजिलो भएको थियो, तर यो कलमले लेख्दा यसको मसी सुक्न धेरै बेर लागेको थियो। यस समस्यालाई समाधान गर्न कलम पुनः सृजना गर्ने प्रयास तीव्र भयो र सन् 1888 बल पेनको आविष्कार भएको थियो। बल पेनको आविष्कार जोन जे लाउडले गरेका थिए। बल पेनको आविष्कारले गर्दा लेखन कार्य पहिलेभन्दा सजिलो भएको थियो, तर हरेक आविष्कारमा सुधार आएको छ। बल पेनमा पनि त्यस्तै सुधार भएको छ। यो कलमको मसी पातलो हुँदा चुहिएको जस्तो हुन्थ्यो र बाक्लो हुँदा कलमभित्रै अड्किने गर्थ्यो। यी आविष्कारको 50 वर्षपछि हङ्गेरीका लास्लो बिरो र तिनका दाई जर्जले छापाखानामा प्रयोग गरिने मसीहरू प्रयोग गरेर बल कलम बनाउन थाले। यसरी बनाइएको कलमहरूमा मसीहरू चाँडै सुक्ने गर्दथे। यसको परीक्षण सफल भयो र ती दुई भाइहरूले अर्जेन्टिना गएर आफ्नो प्रयोग एउटा कम्पनीसँग बाँडे, जसले यस विचारमा काम गर्दा बल पेन बनाउन सफल भयो। ठुलो बजारले तुरुन्तै बल पेनलाई दूरगामी बनायो र प्रतिस्पर्धाको संसारमा सामेल भएका पेनले पनि त्यसै गरे र चाँडै धेरै कम्पनीहरूले बजारमा एकभन्दा बढी कलम प्रक्षेपण गर्न थाले। यो प्रतिस्पर्धा लामो समयसम्म चल्यो, जसले गर्दा मानिसहरूको हरेक वर्गसम्म कलम चल्यो र एकदमै महत्त्वपूर्ण कुराको रूपमा प्रयोग गरियो। आशा छ तपाईँलाई आजको भिडियो जानकारीमूलक लाग्यो होला। कृपया हाम्रो विषयवस्तु सम्बन्धी केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।